सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका तीन स्थित सिद्धबाबा सुरुङ मार्ग विस्फोटक पदार्थ प्रयोग गरेर 24 घण्टा खन्न थालिएको छ। कुनै समस्या नआए अबको 2.5-3 महिनाभित्र सुरुङको ब्रेक थ्रु गर्ने तयारी छ। मेसिनबाट मात्र काम गर्दा ढिलाइ भए पनि अहिले विस्फोटक पदार्थ प्रयोग गरेपछि प्रगति बढेको सिद्धबाबा सुरुङ मार्ग आयोजनाको दावी छ। 1126 मिटर मुख्य सुरुङ रहे पनि 3 क्रस प्याकेज सहितको दूरी भने 1567 मिटर छ। म यति बेला सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटोल सडक खण्डको सिद्धबाबाको यो सुरुङ मार्गको सुरुङ खनिरहेको स्थानमा छु र यहाँ चाइना स्टेट इन्जिनियरिङ कर्पोरेसनले ठेक्का लिएको यो सुरुङ मार्गमा धमाधम काम भइरहेको छ। 1.5 महिना अघिदेखि विस्फोटक पदार्थ प्रयोग गरेर काम थालेपछि दैनिक 8-9 मिटरका दरले सुरुङ खन्ने काम भएको छ। अहिले सुरुङको समग्र प्रगति 26% पुगेको दावी आयोजना कार्यालयको छ। 1 महिनामा 10% प्रगति बढेको छ। रातिको समयमा ड्रिलको काम गर्ने, दिउँसोमा 4 पटक विस्फोट गराउने गरिएको छ। 2 वर्षमा गरेको प्रगति झन्डै 1 महिनामा हासिल भएको सिद्धबाबा सुरुङ मार्ग आयोजना कार्यालयको दावी छ। निर्माण व्यवसायीले 24 घण्टा काम गरिराख्नु भएको छ। दिनमा ब्लास्टिङ हुन्छ, लगभग दिनको 4 ब्लास्ट हुन्छ। रातिमा हाम्रो ड्रिलिङ गर्ने फेस म्यापिङ लिएर अर्को दिन बिहान ब्लास्टिङ गर्नलाई तयारी गर्नुहुन्छ। राजमार्गको सिद्धबाबा सडक खण्डमा बारम्बार पहिरो खसेर दुर्घटना बढ्न थालेपछि मृत्यु मार्ग घोषित भएर विकल्पका रूपमा सुरुङ निर्माण थालिएको हो। यस खण्डको 4 किलोमिटर पहिरो आउने क्षेत्रभित्र पर्छ। अहिलेसम्म 1126 मिटर मध्ये झन्डै 280 मिटर यो मेन टनेलको चाहिँ सुरुङ खनिसकिएको अवस्था छ भने यस्तै गरी निकासका 3 स्थानबाट पनि खन्ने काम भइरहेको छ। योजना अन्तर्गत बुटवल तर्फको चिडिया खोलाबाट 910 मिटर र पाल्पातर्फ 560 मिटर 2 लेनमा सडक सुधारको काम पनि गरिनेछ। आयोजनाको काम अनुगमनका लागि स्थलगत पुगेका प्रतिनिधि सभा सदस्यद्वय नारायण आचार्य र ठाकुर गैरे पनि कामको प्रगति देख्दा आयोजनाको दावी अनुसार नै कात्तिक मङ्सिरसम्म ब्रेक थ्रु गर्न सक्ने आधार देखिएको बताएका छन्। बजेटको अभाव हुन नदिन र चाहिँ यहाँ पर्ने समस्याहरूलाई चाहिँ जति बेला पनि समन्वय र सहकार्य गर्नको निमित्त हामी पालबाट निर्वाचित सबै तिनै तहका जनप्रतिनिधिहरू, सरोकार राख्ने राजनीति दलहरू, सबै पक्ष चाहिँ यसमा हामी निरन्तर हामी यसमा सहकार्य गर्नेछौँ। यो सम्भव छैन भन्ने हिसाबले जुन प्रश्नहरू उठेका थिए, अहिले भइरहेको कामको प्रगतिले ती प्रश्नहरूको आफै व्यवहारमा जवाफ भइरहेको छ र यो कामबाट म चाहिँ उत्साहित भएको छु। यो चाहिँ निर्धारित समयभित्र यो टनेल खोल्ने काम सम्पन्न हुन्छ। सुरुङ मार्गको काम पछिल्लो समयमा धमाधम भएको छ। सुरुङको बिचबिचमा आपतकालीन द्वारका रूपमा 3 क्रस प्यासेजको काम भइरहेको छ। सुरुङभित्र केही समस्या आए क्रस प्यासेजबाट निस्कन मिल्छ। क्रस प्यासेजहरूको मात्र कुल दूरी 441 मिटर छ। समय सीमाभित्र नै काम सक्ने गरी काम भइरहेकाले त्यस क्रममा देखिएका विभिन्न समस्या समाधानका लागि जिल्ला प्रशासन, स्थानीय तह र जिल्ला समन्वय समितिले सहयोग गर्दै आएको छ। सुरुमा यसको यो हाम्रो बुटवल पावर कम्पनीको ड्याममा चाहिँ नि ढुङ्गाहरू गिटीहरू झरे भन्ने कुराहरू आएको थियो, डम्पिङ त्यहाँ भयो भन्ने कुरा भयो। मैले तुरुन्तै यो आयोजनालाई सम्पर्क गरेर त्यसको समस्या तुरुन्त समाधान गर्नुहोस् भनेपछि निर्देशन भएपछि उहाँहरूले फेरि आफ्नो ठाउँमा आफ्नो थन्क्याउने ठाउँमा लिएर गएर थन्क्याइसक्नु भएको छ। पाल्पातर्फको सिद्धबाबा मन्दिर नजिकैबाट सुरुङ छिरेर पाल्पाकै तिनाउ जलविद्युत छेउ रामापिथिकस पार्क नजिकै निस्कन मिल्ने गरी निर्माण गरिएको छ। चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 7,34,21,00,000 ठेक्का लिएको यो सुरुङ मार्ग बाहिरपट्टिको खण्डमा रकनेटको काम भए पनि रकसेटको काम भने अझै सुरु भएको छैन। यो खण्ड भएर साना ठुला सहित औसतमा दैनिक करिब 5,000 सवारी ओहोरदोहोर गर्छन्। नेपाल सरकारको गौरवको आयोजना मध्येको यो सुरुङ मार्ग अहिलेकै गतिमा काम हुने हो भने पक्कै पनि निर्धारित समयमा ब्रेक थ्रु हुनेछ। कान्तिपुर समाचारका लागि माधव अर्याल, सिद्धबाबा सुरुङ मार्ग, पाल्पा। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।